हेलो सबैजना। अब आज चाहिँ म मङ्गानदेखि सिलगढी जाँदै गरेको यो गाडीको लाइन देख्नुभयो होला। त्यो लाइन चाहिँ अगाडि ट्रक चाहिँ बिग्रेछ, त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ आधी घन्टा जस्तो चाहिँ लाइनमै बस्नु पर्यो। यो चाहिँ मेरो गाडी हो। गाडीको हालत हेर्नुहोस्, आज पुरा हिल्लो थियो बाटो, त्यसले गर्दाखेरि यस्तो भइरहेको छ। गाडीभित्र भएको चाहिँ मेरो बहिनी हो। अन्त यो चाहिँ हाम्रो बाटो हो। रेनी सिजनमा चाहिँ हाम्रो बाटो चाहिँ तपाईँले यस्तै नै देख्नुहुन्छ। जति बनाउँदाखेरि पनि यस्तो नै भइहाल्छ, पहिरोहरू जान्छ पुरा, त्यसले गर्दाखेरि। तर हामीलाई त बानी भइछ अब यस्तो बाटोमा चलाउनु पनि। अन्त थ्याङ्क यू फर वाचिङ। अन्त प्लिज लाइक, सेयर, कमेन्ट, सब्सक्राइब चाहिँ गरिदिनुहोस्। तपाईँहरूले अलिकति सपोर्ट देखाइदिनुहोस्। धन्यवाद।